कुनै हालतले यसपालि चाहिँ इलाममा त्यसरी यो पार्टीले चाहिँ जित्दैन, स्वतन्त्रले नि जित्छ, फरक पर्दैन। यो यो त ठोकुवा हो, ठोकुवा हो यो चाहिँ। पार्टीले कुनै पार्टीले पनि जित्दैन। त्यो साथै पार्टी साथी सब बस्छ, अब छैन, काम छैन, काम छैन। घन्टीले त हामी होइन नयाँ हो, हामी नयाँ भन्छ, तर नयाँ भन्दा गर्दा फेरि त्यही पुरानो पार्टीका माओवादीको मान्छे छ कि कसरी नयाँ? त्यही माओवादीको काङ्ग्रेसको त हो नि, कसरी नयाँ? उनीहरूले पार्टी खोलिसकेको छ, स्वतन्त्र होइन भने पनि भइगयो होइन। साथीहरू सबैमा हार्दिक नमस्कार, हेलो हाई दर्शन नमस्ते। म चाहिँ तपाईँहरूको साथी सत्य गुरुङ, र मसँग हुनुहुन्छ हाम्रो लोक सर लोकेन्द्र सर, हामीमा आज हुनुहुन्छ। उहाँसँग केही छोटो कुराकानी गरौँ। उहाँ नियमित सम्झौता हुनुहुन्छ लोक सर, तपाईँलाई स्वागत। नमस्कार, म लोकबहादुर शेष हो। हजुर, म नियमित समाधान गर्नु आउँछु साथीभाइहरूलाई। जेस खाता नस्तार बनाएर व्याकरण काम पनि सघाउँछु, त्यही हो मैले अहिले लोक सर चाहिँ मैले जस्ट देखेको चाहिँ उहाँले जस हरेक जस्तो आराधना टिममा हाम्रो प्रवेशद्वार जुन श्रम संस्कृति पार्कको प्रवेशद्वारमा पनि म त्यहाँ पनि सदस्य थिएँ, र म पनि त्यहाँ श्रमदान गर्दा उहाँले चाहिँ डेली खाना बनाइदिनुहुन्थ्यो सबैलाई अब होइन। फेरि त्यसपछि आराधनाको टिममा म्याक्सरको टिममा उहाँ जानुभयो, त्यहाँ पनि काम गर्नुभयो निकै। र ठिक छ, त्यो सबै त्यसको लागि धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धन्यवाद छ अनि। र अब चाहिँ छोटो आज कुराकानी गरौँ। इलाम नम्बर क्षेत्र नम्बर 2 वैशाख 15 चुनाव भइरहेको छ, र त्यो सन्दर्भमा उहाँको व्यक्तिगत के कस्तो छ? सर्वप्रथम त तपाईँलाई त्यहाँ चुनाव भइरहेको बेला उम्मेदवारहरू जस्तो विभिन्न पार्टीहरूको छ, कसको चाहिँ नाम अहिलेसम्म सुन्नुभएको छ? जस्तो पार्टीहरूको पनि छ, स्वतन्त्र घन्टीका पनि छ, स्वतन्त्र उम्मेदवारहरू पनि छ, कसको बारेमा तपाईँलाई अलिकति चासो छ, हेरिराख्नु भएको छ कि? हामी जस डेकेन्द्र सर त्यहाँ इलामबाट उठ्ने भनेर हामीले गरिदिन्छ। हामी अब यो चाहिँ पर्सि 21 होइन, हामी यहाँबाट पनि जान्छौँ धरानबाट, अनि उहाँलाई अब जे सर उहाँको लागि यताउति अब त्यो यहाँ होइन, त्यो त तपाईँको सपोर्ट हो, तर त्यहाँ त होइन, त्यहाँ त मान्छेले त अब जस त्यो ठाउँ पहिले हाम्रो के हाम्रो स्वर्गीय हाम्रो सुभाष नेङ्माज्यू थाहा छ कि थाहा छ? सरमा थाहा छ, तर उहाँले पहिले त्यो वर्ष नगरेको काम उहाँको छोराले अहिले आएर गर्छ भनेर, त्यो एमाले गर्छ भनेर विश्वास कसैले पनि नगर्नु होला। ए जस उहाँको छोरा सुहाङ नेमा उठ्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ? थाहा छ। के लाग्छ त उहाँले अब उहाँ त भन्नुहुन्छ म अस्ट्रेलियामा भाडा मास्थेँ, अस्ट्रेलियामा मैले धेरै काम गरेँ, मैले दुःख गरेँ, अब म इलाममा आउँदैछु भनेर, उहाँको प्रति तपाईँको धारणा के छ होला भनिदिनुहोस्। उहाँले अब त्यहाँ बसेर उसको बाबाले त गर्न सक्यो कुरो, यत्रो कति वर्ष जितेर उहाँले झन् उहाँ बसेर गरेर आएर आउ म गर्छु भनेर त सम्भवै छैन। त्यो चाहिँ मान्छेलाई यो एमाले काङ्ग्रेस माओवादीले झुक्क्या झुक्क्या गरेर त्यो झुकाउने मात्रै हो। म के भन्छु, डेकेन्द्र सर हाम्रो अहिले इलामबाट उठ्नुहुँदैछ, उहाँलाई चाहिँ जसरी पनि स्वतन्त्रको उहाँले जिताउनु पर्छ। यो 10 दसवटा कुरा सुन्नु हुँदैन अहिले, यो अहिले घन्टीको पनि घन्टी पार्टी पनि अब स्वतन्त्र नै हो हुन्छ, तर उहाँहरूले चाहिँ त्यसै यो मान्छेलाई बफै फलाएर जस्तो अहिले धरानमा बिना त हाउ लगाएर कति मान्छेहरूलाई नराम्रोहरू कति कम गरिरहेछ, अब उनीहरूले चाहिँ त्यतिकै हावामा पनि मान्छेलाई क्या त्यसै कुदाइरहेछ। त्यही म भन्छु भने हाम्रो डेक्न सर उहाँ जस्तो म घन्टीको यहाँ कुरा निस्किहालेँ, घन्टी पार्टीका मिलन लिम्बू पहिले माओवादीका मान्छे, माओवादीका सक्रिय मान्छे, उहाँ अब प्रेस सेन्टरका पनि सक्रिय पत्रकार हुनुहुन्थ्यो, अनि फेरि उहाँ 81 स्वतन्त्र हुन्छु म कुनै पनि दलमा जान्दैन भनेको उहाँको भिडियो छ्यापछ्यापी छ, अहिले त्यो भिडियो म यहाँ प्याक बजाउनु पनि सक्छु, र फेरि म स्वतन्त्र हुन्छु अहिले कुनै पनि दलमा जानु सक्दैन भन्नुहुन्थ्यो, अहिलेको भएको पुरानो पार्टी र नयाँ घन्टी पार्टीमा म जान्दैन भन्थ्यो, तर हिजो मखर रवि लामिछानेले उहाँको घन्टी यसरी टङ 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 गर्दै उहाँलाई दिनुभयो भनेपछि जनताले उहाँले चाहिँ किन जनतालाई चाहिँ यो बेकुफ या उल्लुस हो, उल्लुस उल्लु नै हो त जनता कि कस्तो? जनता उल्लु होइन, जनता साथै धेरै भइसकेको छ, तर यो उहाँहरूले अहिले एकछिन मेरो पार्टी छोड्यो भने फेरि अर्को पार्टी जोइन हुने चाहिँ उहाँहरूको त्यो पहिलादेखि लागेको बानी हो, तर त्यसो गर्नु हुँदैन। हामीले डेकेन्द्र सरले इलामबाट जसरी पनि जिताउनुपर्छ स्वतन्त्र। ठिक छ, तपाईँले भन्नुभयो जस्तो डेकेन्द्र सरले जिताउनुपर्छ तपाईँको व्यक्तिगत धारणा हो, ठिक छ, तर यो जसरी पार्टीले गर्नु सकेको काम स्वतन्त्रले कसरी गर्नु सक्छ त्यसको अलिकति तपाईँले धरानमा हेरेर हो कि कसरी कसरी भनिदिनुहोस् न, 2-3 पोइन्ट भनिदिनु न त यहाँ, ल किन उहाँलाई जिताउने? धरानमा त हेर्नु, अब धरानमा स्वतन्त्र हाम्रो मेयर साहबले हर्क साम्पाङले
पहिला हेर्नु भोट माग्दाखेरि उहाँ एक्लै हिँड्नु भएको हामीले पनि नपत्याएको अहिले पनि हामीले नपत्याउँदाखेरि अब उहाँले उहाँको देश भोट माग्दै हिँड्दै हिँड्दै अब गर्दै गर्दै उहाँको स्ट्याटस हेर्दा हेर्दै मान्छेहरूले जनताले आजभोलि पनि झन् चुनावको दुई तिन दिन अगाडिसम्म उहाँ दुई तिनजना मात्रै हिँड्नुहुन्थ्यो जब चुनाव आयो भनेको चार पाँच दिन बा चार दिन तिन दिन बाँकी हुँदापछि अनि साथीभाइहरू जोडिन थालेको अलिअलि जोडिएर चुनाव हुँदा त उहाँसँग त भनौँ पन्ध्र सोह्रजना पनि थिएन उहाँले चाहिँ यो मान्छेले दुःख पाएको छ या पहिलादेखि सहयोग धेरै सहयोग गर्नुभएको छ धरानलाई धेरै पार्टीहरूले धेरै सतायो भनेर सबैले हामीले उहाँलाई हर्कसामाङलाई एकदम गरेर सबैले सपोर्ट गरेर हामीले प्रचारमा नलागे पनि भित्रीबाट हामीले मनले भोट चुनाव दिन जाँदा चुनाव हान्नु जाँदा चाहिँ सबैजना भएर ल यसमा गर्नुपर्छ है सबै हाम्रो दाजुभाइहरूलाई सबैलाई जसले पनि हामीले आफै भित्रभित्रै मिलाउँ उहाँलाई थाहा नदिकन पनि उहाँसँग हिँड्यो भने त सबै अब उसँग पार्टी अहिले त पार्टी सबै त लाग भन्ने हुने मान्छेलाई अनि त्यत्तिकै गरेर पनि उहाँले चाहिँ हामीले सपोर्ट गरेर उहाँ जित्नु भयो ए जितेपछि जितेको दुई दिनदेखि धरानमा खानेपानी खोजी गरेर गरेर अहिले खानेपानी कस्तो छ कति मान्छेले अस्ति दुनियाँ अब त्यो अभाव फैलाएको पानी धरानमा आइरहेको छ अलिक प्रशस्ती छ दुई तिन दिन अस्ति अलिकति हो भने चाहिँ अलिक पानी प्रशस्ती छ मान्छेले त्यो भनै मात्रै काम पनि त्यही त यो पानीको विषयमा त अब पूर्ण रूपले यो खोला खोल्ची पानी भ्याउँदैन भनेर नि कोसीको लागि उहाँले निरन्तर गरिराख्नु भएको छ र अहिले पनि उहाँ काठमाडौँ हुनुहुन्छ हामीले भिडियो बनाउँदै गर्दा उहाँ अहिले काठमाडौँको विभिन्न मन्त्रालयमा घुमिराख्नु भएको छ र त्यसो भन्दा चाहिँ तपाईँले जसरी भन्नुभयो जस्तै हर्क साम्पाङज्यू र बालनज्यू धनगढीका मेयर स्वतन्त्र भनेपछि स्वतन्त्रलाई के सजिलो हुन्छ काम गर्नु कि कस्तो हुन्छ स्वतन्त्रलाई के तपाईँले पनि इलाममा पनि स्वतन्त्रलाई जिताउनु स्वतन्त्र उम्मेद्वार डेकेन्द्रजीलाई भन्नु डेकेन्द्रजीलाई जसरी जिताउनु स्वतन्त्र भएपछि उहाँलाई कसैको बाढ विधा आउँदैन एक्लै निर्णय गरेर जो काम गर्नु सजिलो हुन्छ उहाँलाई अब अरू जस्तो पार्टी भयो त पार्टी प्रेस हुन्छ कामै हुँदैन अरू इलाममा त्यस्तो भन्दा पहिलादेखि त्यत्रो जित्यो तिन चार खेप जितेको उहाँले पार्टीले एमालेले होइन खोइ त केही काम गरौँ कति जनताहरू प्रिय छ त्यहाँनिर अहिले त्यो एमालेको पार्टीको कुरा गर्नुभयो जसरी यहाँ पहिले मैले व्यक्तिगत रूपले हेर्दा चार नम्बरको अध्यक्ष निकै आउनुहुन्थ्यो श्रमदानमा अहिले आउनुहुन्छ कि आउनु हुँदैन जस्तो आउनु त हुन्छ तर कतै कतै मैले सुनेको उहाँलाई पार्टीले कारवाही गर्यो कि कारवाही गर्छ कि जस्तो सुनेको थियो त्यसमा तपाईँको के भनाइ छ त्यो पार्टीले कारवाही गर्यो भने अहिले उहाँले आफ्नै त्यो अब जस्तो केहरू त्यो पार्टी जस्तो केहरू बनाउँदैछ नि त आफ्नो वार्डमा अब त्यो हिँड्ने अहिले हामीले अभियानमा त उहाँ जे बेलुका बेलुका सरसफाइ गर्न जाँदा भेटिन्छ होइन कहीँ कहीँ अब हुँदा पनि भेटिन्छ त्यस्तो छैन मैले राम्रै लाग्छ उहाँले अहिले त्यस्तो गरे जस्तो लाग्दैन भनेपछि त भन्ने यसो बुझाए चाहिँ जे कुरा पनि माथिबाट सोध्नुपर्ने एक खालको पार्टीको निर्णय आफूले व्यक्तिगत चाहना हुँदा हुँदा पनि पार्टीले चाहिँ छेक्ने रोक्ने पार्टीले को कुरा मानिदिनु पर्ने जसरी मान्नु भन्न उनीहरूले त फेरि अर्को चुनावमा टिकट दिँदैन पार्टीको लागि त्यस्तो हो क्या उहाँलाई पनि प्रेस त भएको छ र धेरै उहाँ प्रेस छ पार्टी न अर्को त फेरि ए यसलाई त हुँदैन भनेर निकालिदिइहाल्छ नि त्यस्तो पार्टीमा लाग्छ त्यो पार्टी त कहिले पनि हुँदै हुँदैन झो त्यो भने उखानै छ नि हाम्रो मेरो सर भने झोला झोले झोला त बोक्ने उसले बोक्नु चाहिँ उसको झोला बोक्नै जानै पर्यो उसले भनेको मान्नै पर्यो माथिको त्यसलाई जस्तो अब इलाममा पनि अब एमालेमा जसरी हाम्रो सुहाङ नेमाङज्यू हाम्रो आदरणीय मान्य स्वर्गीय मान्य के सुभाष नेमाङको छोरा हुनुहुन्छ उहाँ पनि त विदेशमा दुःख गर्दै हुनुहुन्थ्यो अहिलेसम्म इलाममा हुनुहुन्थेन विदेशमा दुःख गरिदिनुहुन्थ्यो फेरि यता आएपछि 81 उहाँले टिकट पाउँदा त फेरि अरूलाई त अलिकति समस्या भयो कि भएन तपाईँको अन्दाजीमा के त्यहाँ त वर्षदेखि लगानी गरिरहेको थियो होला बुढापाकाले पार्टीमा तपाईँले अघिकतिर टिकटको कुरा निकाल्नु भयो नि त पार्टीले त्यो त सोराना अरूलाई त धेरै मार पर्ने अरूले पाउने ठाउँमा उहाँले पाउनु भनेपछि चाहिँ यो त एकदमै ऊ हो नि यो त जसरी हामी उनीहरूले चाहिँ कसरी हुन्छ उसको नाम चलेकोले गर्दा मेरो उसको छोरालाई दिँदाखेरि जित्छ कि भन्ने मात्रै त्यो पार्टीको माथि त्यो चाहिँ किन गर्यो किन उहाँको छोराले नै दिने कारण किन दिनु कारण चाहिँ त्यो उहाँको नाम चलेकोले गर्दा सुभाष चलेकोले गर्दा उहाँको छोरालाई चाहिँ उठाउनु पाएको थियो जित्छ कि भन्ने हो तर कुनै हालतले यसपालि चाहिँ इलाममा त्यसरी यो पार्टीले चाहिँ जित्दैन स्वतन्त्रले नि जित्छ फरक पर्दैन यो त ठोकुवा हो ठोकुवा हो यो पार्टीले कुनै पार्टीले पनि जित्दैन त्यो साथै पार्टी साटी सब बस्छ अब छैन काम छैन काम छैन घन्टीले त हामी होइन नयाँ हो हामी नयाँ भन्छ तर नयाँ भन्दा गर्दा फेरि त्यही पुरानो पार्टीका माओवादीका मान्छे छ कि कसरी नयाँ उतै माओवादीको काङ्ग्रेसको त हो नि कसरी नयाँ उनीहरू पार्टी खोलिसकेको छ स्वतन्त्र होइन भने पनि भइगयो होइन पार्टी भयो त पार्टीमा गइगयो नि उनीहरू पनि त्यही त यो नाम पनि अचम्म छ यो जसरी गणतन्त्रको सुन्दरता भनेको एउटा स्वतन्त्र उम्मेदवार थियो नि रविजीले पार्टी खोल्दा चाहिँ
ठ्याक्कै स्वतन्त्र पार्टी नै किन राखे त घन्टी जसरी घन्टी म त अब घन्टी पार्टी नै भनेर रुचाउँछु यो चाहिँ भनेको चाहिँ उहाँहरूको यो अरू केही पनि होइन कि पार्टीको मान्छेहरू अब त्यहाँ आएर सबैजना मिलेर पोसेको छ अनि यो स्वतन्त्र भनेर एउटा नाम राख्यो नि घन्टी राख्यो उनीहरूले मेरो विचारमा चाहिँ अनि घन्टी राख्यो अनि त पार्टी नखोलिकन त माथि जानु खुर्कीले चढ्नु सो नसक्ने भयो अनि जसरी पनि पार्टी खोल्यो पार्टी खोलेपछि खुर्कीले चढ्नु पऱ्यो नि त अनि उहाँले यताउति गरेर एक्काइस सिट जित्यो एक्काइस सिट जितेपछि नजाने हामी पहिला सुरुमा त सरकारमा नजाने ब्याक सरेर बसेको थियौँ उहाँहरू सरकार नगएर बस्नु भएको थियो नि धेरै राम्रो हुन्थ्यो होइन उहाँहरू सबैले मान्थ्यो पनि तर सुरुमै सरकारमा गएर म त्यस्तो लफडा परेर फेरि आएर पनि फेरि जानुभयो अब यो चाहिँ त्यही त प्रतिपक्षमा बस्दा रविजीले हाम्रो गृहमन्त्री नारायण काजी हुँदा जसरी ललिता निवास काण्ड जस्तै अब यो अरू काण्ड सुन्न काण्ड यसमा पक्राउ परेपछि पनि केही दिनमा छुटिहाल्थ्यो तर अहिले उहाँले फेरि आफैले माओवादीका नेता महराजीलाई पक्रेर फेरि छुट्नुभयो अनि त्यतिखेर चाहिँ सन्दर्भमा खुब कराउनुहुन्थ्यो अहिले चाहिँ फेरि त्यही उहाँले पनि त छुट्यो त के हो कसरी लिनुहुन्छ यसलाई यो त भनेको माथिको छन् टाउकेहरू टाउकै टाउकै छ माथि टाउ टाउके त अनि अहिले उसलाई छोडेन भने त उसको फेरि चिलिप फर्काइदिए जारी गइहाल्छ अनि टाउकेले गर्दा ह्याङ हुन्छ माथिबाट प्रेस गरेर छैन जति भुके पनि त्यही उसले त्यो पद लिनु जानु मात्रै पद गएपछि सक्यो त्यसो पढाएछ हो अनि उहाँले त उहाँ त म गृहमन्त्री हुने बित्तिकै निर्मला के निर्मला केस म सल्भ गर्छु अनि जसरी पनि म अरू भ्रष्टाचार सबै सकाउँछु भन्नुहुन्थ्यो होइन जीबी राय सहकारीलाई पीडितलाई म के जीबी राय उहाँको साथीलाई म समात्छु भन्थ्यो 24 घन्टाभित्र के को समात्नु यो त माथि उनीहरूको माथि अरूहरू छ त्यो कुनै हाल्दा यो उनीहरूले सक्दैन यो भने मात्रै अब हेर्नु नि त्यो उसलाई मोरालाई चाहिँ पक्रायो जस्तो गर्यो 2-3 दिन राखो अब बलमा छोडिदिइहाल्यो के मतलब भयो केटाटी खेले जस्तै हो केही होइन जो आए पनि त्यही हो केही होइन यो सबैले बुझेको छ सबैले बुझेको छ यो पार्टीले केही गर्दैन पार्टीले चाहिँ अब कसैले पनि विश्वास गर्नुहुँदैन त्यही भएर पनि मेयर साहबले जसरी मेयर साहब अहिले काठमाडौँ जानुभयो नि मेयर साहब काठमाडौँ जानेको मुख्य कारण मैले सोध्दा चाहिँ उहाँले के भन्नुभयो भने सरकार नयाँ गठन भएको रहेछ मन्त्रीहरू नयाँ थियो पुराना मन्त्रीहरूले केही कुराहरू वाचा गरेको थियो अनि धरानलाई हामी यो यो मुद्दामा बजेट हालिदिन्छु तर त्यो मन्त्री गएपछि त फेरि ठगबन्धन भयो नयाँ गठबन्धन आयो नयाँ मन्त्रीहरू आउनुभयो त्यसरी फेरि म जाँदैछु भनेपछि उहाँले जुन एउटा प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष चुनाव भने 5 सालको लागि जे भए पनि एउटाले सरकार चलाउने त्यसपछि फेरि उसले राम्रो काम गरेन भने अर्को आउँछ भन्ने जुन उहाँको कुरा छ त्यो ठिक छ कि कस्तो लाग्छ त एकदम ठिक हो यो चाहिँ भनेको यो गठबन्धन भएपछि नि जस्तो अहिले अलिक त्यति गठबन्धन भए पनि नि उहाँ जानु जो भए पनि जानु मात्रै क्या अगाडि म काम गर्छु भनेर भन्ने जानु मात्रै अनि अलिक खर्च गरेर उहाँ पुग्यो अनि कुम्ले आयो र साइड लगायो त्यो भन्दा चाहिँ यो प्रसदीय निर्वाचन भयो भने चाहिँ 5 वर्ष जसरी पनि उहाँले टिक्नु पर्यो टिकेपछि उसले 5 वर्ष गरेपछि केही न काहीँ त काम त गरेर देखाउँछ नि त जो गए पनि अनि अर्को साल फेरि उसले त त्यहाँ फेरि अभि यसले चाहिँ 5 वर्ष गरेर काम देखाउनु त कहिले उठ्दै हुन सक्दैन नि हो अनि मेरो साल जस्तो भन्नुभएको छ अहिले दुईचोटि चाहिँ पाउने अनि दुईचोटि चाहिँ सम्म पाउने त्यसपछि चाहिँ रिटायरी हुनुपर्ने राज्य तर अहिलेका जस्तै प्रधानमन्त्री अनि 5 चोटि हुन्छ 7 चोटि हुन्छ प्रचण्ड देवाजी 7 चोटि पुऱ्याउनु आँटिस थियो उहाँले प्रचण्डले चढ्नै थिएन न 7 चोटि पुऱ्याउने थियो त्यो त अब भनेपछि जस अब म अन्तिम अन्तिममा छु अन्तिममा भनेपछि फेरि हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई इलामको विषयमा तपाईँलाई कस्तो लाग्छ र कसलाई जिताउनुपर्छ भनेर भनिदिनुहोस् तपाईँको व्यक्तिगत धारणा म चाहिँ अहिले लाग्छ कि अहिले हाम्रो टेकेन्द्र सर उठ्नुभएको छ त्यहाँ उहाँको चाहिँ भने घर पनि उतै हो उहाँले सबै कुरो जान्नुभएको छ आफ्नो अब वार्डमा जिल्लामा के छ के दुःख छ के चाहिँ गर्नुपर्ने जस्तो हाम्रो सरमा हर्कसामले सरले कसरी गर्नुभएको छ यहाँ हामीलाई के असुविधा थियो उहाँले जसरी त्यसै गरेर पुऱ्याउनु उहाँले पनि त्यसै गरेर पुऱ्याउनुहुन्छ यो चाहिँ स्योर हो कसैले कसैको भड्कामा नलाग्नु होला हामी टेकेन्द्र सरले जसरी पनि जिताउनु होला म त्यही भन्न चाहन्छु अब हामी पनि अब सक्दो चाहिँ भ्यायौँ भने अब टेक्नो सरको लागि हामी 21 गते आउँदैछौँ उहाँ इलाममा अब त्यही भन्न चाहन्छु म के भन्छु तपाईँको समयको लागि धन्यवाद नमस्कार ल दामी भयो लोक सर